हेलो साथीहरु, आज हामी जर्नलकै थर्ड पार्टको बारेमा डिस्कस गर्नेवाला छौ र थर्ड पार्टमा हामी 6 नम्बरदेखि स्टार्ट गर्नेवाला छौ, ठीक छ? त 6 नम्बरमा हामी कुरा गर्छौ सेल्स अफ एसेट, हामी सम्पत्ति बेच्न गइरा छौ। त हामी बेच्दा या त हामी क्याशमा बेच्छौ या त हामी उधारोमा बेच्छौ। क्याश भनेको नगदमा हामी बेच्न सक्छौ या उधारोमा भनेको हाम्रो क्रेडिट भनेको उधारोमा हामी सामान बेच्न सक्छौ। मतलब पैसा लिएर पनि सामान बेच्न सकिन्छ र उधारोमा पनि हामी सामान बेच्न सक्छौ। ओके, ने बुझ्नु होला। यहाँ मैले एग्जांपल लेखे, सोल्ड फर्निचर अफ रुपीज 1 लाख ल हेर्नु होला। सोल्ड फर्निचर अफ रुपीज 1 लाख, 1 लाखको फर्निचर बेचे, 1 लाखको मैले फर्निचर बेचे त 1 लाखको फर्निचर बेचे त यसमा क्याश भनेको छ हेर्नुस् त छैन, यसमा क्रेडिट भनेको छ छैन, यसमा कुनै व्यक्तिको नाम भनेको छ छैन। त न क्याश भन्छ न क्रेडिट भन्छ न कुनै व्यक्तिको नाम भन्छ। त बुझ्नु होला यो केमा हो त क्याश मा यो ट्रान्ज्याक्सन भएको छ, क्याश मा, ठीक छ? क्याश लिएर बेच्नु भएको छ। के बेच्नु भएको छ तपाई? फर्निचर, सामानको नाम दिएको छ हो। त तपाई बेचेपछि पैसा आउँछ कि आउँदैन? त जे आउँछ त्यसलाई डेबिट गर्ने, आ जे जान्छ त्यसलाई क्रेडिट गर्ने। त पैसा आयो त पैसालाई डेबिट गर्ने, म्यानेजमेन्टको विद्यार्थीको बारेमा थाहा छ नि, पैसा आयो कि डीआर हान्छ तब कुरा गर्छ, हो कि होइन? त पैसा आइरहेछ त पहिला डेबिट गरिहालौ, पैसा आयो बेचेर त क्यास एकाउन्ट डिआर कति लाग्छ त 1 लाख। के गयो त फर्निचर गयो, त टु फर्निचर एकाउन्ट कति लाग्छ त 1 लाख। क्यास आयो फर्निचर गयो, त एउटा सम्पत्ति आयो अर्को सम्पत्ति गयो। त जुन सम्पत्ति आयो डिआर आ जुन सम्पत्ति गयो सिआर, केही छँदैछ नि यसमा? अनि बिङ सोल्ड फर्निचर, अर्को यहाँ लेख्छु म, यसलाई बुझ्नु होला, अलि यतै लेखौ ल। अर्को यहाँ लेख्छु सोल्ड गुड्स अफ रुपिज 50,000 टु सोहन, टु सोहन, बुझ्नु होला। सोल्ड गुड्स अफ रुपिज 50,000, 50,000 को सामान हामी बेचे, कसलाई बेचे? सोहनलाई बेचे, ठीक छ? हेर्नु होला यसमा क्याश भनेको छ छैन, यसमा क्रेडिट भनेको छ छैन, यसमा एकजनाको नाम लिएछ कि कसलाई बेचे? सोहनलाई। त तपाईँको क्वेसनमा न क्याश भन्छ न क्रेडिट भन्छ, मात्र कुनै व्यक्तिको नाम लिन्छ कि फलानु मान्छेले सामान बेचे। त बुझ्नु होला यो तपाईँले उधारोमा बेच्नु भयो। केमा बुझ्नु भयो? उधारोमा, कुनै व्यक्तिको मात्र नाम लिन्छ भने उधारो बुझ्नुपर्छ। ओके, त उधारोमा तपाईँ बेच्नु भयो भने पैसा आउँछ आउँदैन नि? उधारोमा बेचेपछि पैसा कसरी आउँछ? आउँदैन त, आउँदैन त अब खोज्नुपर्छ कि उधारोमा त बेचे पैसा आएन त मेरो सामान कसले लियो? सोहनवाले लियो, त सोहनवालाई डिआर गर्नु पर्यो, मतलब सोहनलाई, होइन? त सोहन, अब हेर यहाँ, सोहन एकाउन्ट डिआर कति त 50,000 अनि टु, हेर्नु होला यहाँ तपाईँ के बेच्नु भयो? फर्निचर, त फर्निचरको नाम दिए थियो नि, त फर्निचरलाई तपाईँ के गर्नुभयो? सिआर गर्नुभयो, मतलब फर्निचर गयो। तर यहाँ तपाईँ बेचिरहनु भएको छ जुन सामान, त्यो सामानको नाम दिएछ छैन, के भनेछ? गुड्स भनेको छ, गुड्स। त गुड्स भनेको माल सामान, कुन सामान? सामानको नाम थाहा छैन। त बुझ्नु होला जब तपाईँ सामान बेच्नुहुन्छ सामानको नाम दिएछ भने सामानको नाम क्रेडिट हुन्छ, मतलब यी फर्निचर गयो, मेसिनरी गयो, जे गयो। तर सामानको जब नाम दिँदैन र सामान तपाईँ बेचिरहनु भएको छ भने के लेख्नु होला त? सेल्स लेख्नु होला। त टु सेल्स एकाउन्ट कति हजार त 50,000 अनि नारेसन लेख्नुपर्छ बिङ सोल्ड गुड्स टु सोहन। अर्को हेर्नु होला इक्जाम्पल, सोल्ड मेसिनरी अफ रुपिज 75,000 टु श्याम
अन के त क्यास बुझ्नु होला सोल्ड मेसिनरी अफ रुपीज 75000 टु श्याम अ मानव कुशन यही सम्म छ सोल्ड मेसिनरी अफ रुपीज 75000 टु श्याम त यो केमा बुझ्नु होला उधारोमा छ तर यसमा के लगाइदिन्छ अन क्यास लगाइदिन्छ भने बुझ्नु होला यो क्यासमा छ क्यासमा त नामसँग मतलब छैन उधारोमा कारोबार भएको बेला मात्र नामसँग मतलब हुन्छ क्यासमा कारोबार भएको बेला नामसँग कुनै मतलब हुँदैन बुझ्नु होला त्यसैले हामीले के बेचे त मेसिनरी बेचे आ के लिए पैसा त के आयो पैसा आयो त क्यास अकाउन्ट डियर कति हजार त 75000 आ के गयो मेसिनरी गयो टु मेसिनरी अकाउन्ट जुन सामान हामी बेचेको छु त्यसको नाम दिएको छ त्यसले नाम लेखियो नाम दिदैन भने के लेख्ने त सेल्स लेख्ने है अनि यहाँ नरेसन लेख्छौ हामी बीइंग सोल्ड मेसिनरी टु श्याम अन के त क्यास श्यामलाई क्यासमा सामान बेचे अब हेर्नु होला अर्को सोल्ड गुड्स अफ रुपीज 25000 अन के त क्रेडिट सोल्ड गुड्स अफ रुपीज 25000 अन क्रेडिट सोल्ड गुड्स अफ रुपीज 25000 अन क्रेडिट 25000 को सामान उधारोमा बेचे हेर होला सोल्ड गुड्स अफ रुपीज 50000 टु सोहन सोहनलाई 50000 को सामान बेचे त यहाँ पनि उधारोमा बेचिएको छ यहाँ पनि उदाहरणमा बेचिएको छ तर यसमा बेच्दा कसलाई बेचिएको छ त्यसको नाम दिएको छ कसलाई बेचियो त सोहनलाई बेचियो सोहनको नाम यहाँ दिएको छ जसलाई बेचियो त्यसले सोहनलाई डेबिट गरियो सोहनले हाम्रो सामान लियो तर यहाँ पनि त उदाहरणमा बेचेको छु तर कसलाई बेचेको छु त्यसको नाम दिएछ कसलाई बेचेको छु त नाम जब दिदैन नि त हामीले कसले सामान बेचिराछु आ जसलाई बेचिराछु त्यसको नाम दिदैन त के लेख्नु पर्छ डेप्टर डेप्टरलाई हामी बेच्छौ त डेप्टर्स अकाउन्ट डीआर कति हजार 25000 आ टु सामानको पनि नाम छैन त के लेख्ने त सेल्स लेख्ने टु सेल्स अकाउन्ट कति हजार त 25000 अनि नरेसन लेख्ने बीइंग सोल्ड गुड्स अन के त क्रेडिट उधारोमा सामान बेचे यसरी गरेर सेलसँग रिलेटेड क्वेशन तपाई बनाउन सक्नुहुन्छ है अब हामी पढ्ने वाला छौ सेल्स रिटर्नको बारेमा मतलब हामीले कसैलाई सेल गरेको छु सामान जलाई सेल गरे छु त्यो मान्छेलाई मन परेको छैन या भनेको अनुसार सामान पुगेको छैन अनि उसले के गर्छ त हामीलाई सामान रिटर्न गरिरहेछ त सामान रिटर्न गर्नु भनेको रिटर्न इनवार्ड पनि भनिन्छ इनवार्ड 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 भनेको हामीले रिटर्न आइरहेछ के हामीले सामान रिटर्न आइरहेछ यस त भनेको सेल्स रिटर्न भनेको सेल गरेको सामान रिटर्न आउनु सेल्स रिटर्न हामीले रिटर्न आइरहेछ त हामी रिसिभ गर्ने कि नगर्ने आफ्नो सामान कहीँबाट सामान बेचेछु वा रिटर्न गरिरहेछ त सामान लिनु पर्यो नि त रिसिभ गर्नु पर्यो नि यस हो त यसको इक्जाम्पल हेर्नु होला यसलाई चिन्नको लागि यहाँ बुझ्नु होला यसमा के लागेको हुन्छ या त फर्म लागेको हुन्छ या त यसमा के लागेको हुन्छ बाई बाई लागेको हुन्छ या फर्म लागेको हुन्छ यसमा बुझ्नु होला यसको इक्जाम्पल गुड्स अफ रुपिज 80000 रिटर्न फ्रम राम रिटर्न फ्रम राम हेर्नु होला गुड्स अफ रुपिज 80000 रिटर्न फ्रम राम हेर्नुहोस् यहाँ फ्रम लागेको छ या यही ठाउँमा के लागेको हुन्छ बाई त बुझ्नु होला अरूले हामीलाई बाई फ्रम भनेको बाट रामद्वारा सामान रिटर्न आयो कसलाई आयो हामीलाई आयो त रिसिभ गर्ने कि नगर्ने गर्ने त जुन सामान रिटर्न आयो त्यो सामानको नामै छैन त हामीलाई सामान रिटर्न आइरहेछ अरूबाट हामीलाई सामान रिटर्न आइरहेछ फर्म लागेको छ बाई लागेको छ भने त्यसलाई सेल्स रिटर्न बुझ्नु होला आयो सामान सामानको नाम छैन त्यसैले सामान आयो सामानको नाम के छ त सेल्स रिटर्न अकाउन्ट डिआर 80000 टु है टु कसले रिटर्न गर्यो त रामले त यहाँ के लेख्ने त टु राम्स अकाउन्ट कति हजार त 80000 अनि नरेसन हामी लेख्नु पर्यो भने बिङ
goods returned from Ram. Bhaiyo, tes bachi 8 number ma hami gayo. 8 number ma hami padhne wala chhau partial receipt ko bare ma. Partial receipt bhaneko hamile kasalai saman becheko chhau tara bhaneko jati paisa usanga linu parne thiyo teti paisa usle diyena, kam paisa diyo ra baki paisa bhaneko chha bholiko dinma dinchu bhanecha. Thik chha? Ho telai bhanchu partial receipt jastai example hernu hola. Thik chha? Goods sold to Raju of rupees 3 lakh. Raju lai 3 lakh ko saman beche and received partial amount of rupees 2,60,000 only. Bujhnu hola, goods sold to Raju. Raju lai saman beche kati lakh ko saman beche 3 lakh ko saman beche kalai ta Raju lai and receive partial amount usanga partial paisa payo matlab kam paisa payo kati paisa payo 2,60,000 payo. E partial ko yo artho hoina ki baki paisa ule didaina baki paisa ule tirnu parcha bholiko din ma tatkal paisa kehi diyo partial bhaneko kam paisa diyo thik chha ta bhaneko maile 3 lakh ko saman Raju lai beche ta 3 lakh malai paisa chahiyo ni tara 3 lakh malai paena malai payo kati ta 2,60,000 ta jati payo telai pahila debit garnus paisa ta aayo ni paisa aayo ki dr ta paisa aayo dr garnu paryo cash account dr 2,60,000 कति पैसा आए न 3 लाख को सामान बेचे 3 लाख को सामान गयो तर पैसा तो जमा 2,60,000 आयो तो कति आए न त 40,000 आए न त 40,000 आए न भने मैले 40,000 उधार कले लियो राजू ले लियो त राजू को नाम में लेख्नु पर्यो नि त रिसीभर हो नि मेरो सामान उधार लिएको छ त राजू अकाउन्ट डीआर कति त 40,000 आ टू सेल्स अकाउन्ट कति लाख त 3 लाख को सामान गयो सामान को नाम छैन त्यसैले सेल्स लेखेको अनि यहाँ नरेसन लेख्नु पर्यो बीन गुड्स सोल्ड टु राजु एन्ड रिसीभ्ड पार्शियल अमाउन्ट राजुलाई सामान बेचे र पार्शियल अमाउन्ट के गरे त रिसीभ गरे यसरी गरेर सेल्स रिटर्न अनि पार्शियल रिसिप्ट को पनि तपाई हिसाब बनाउन सक्नुहुन्छ है र हामी कहाँ हरेक लेभल को ट्युसन क्लास हुन्छ त्यो ट्युसन क्लास तपाईले हामीलाई ज्वाइन गर्न सक्नुहुन्छ मलाई कल गर्न सक्नुहुन्छ यो नम्बरमा या तपाई मलाई व्हाट्सएप पनि गर्न सक्नुहुन्छ है र अहिले सम्म तपाई हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने प्लिज सब्स्क्राइब गर्नुस् र यसलाई बढी भन्दा बढी शेयर गर्नुस् आफू पनि बुझ्नुस् अरूलाई पनि बुझाउनुस् थ्याङ्क यू.